हेलो हाई। आज माछा सुरुमा माछालाई पखाले राम्ररी 3-4 भानी राम्ररी। अब त्यो मलाई चाहिँ यो भित्रको यो खोइ के भन्छ, यसको खोइ के भन्छ नाम थाहा छैन। यो चाहिँ माछामा हालेको मलाई मन पर्दैन कि, अनि निकालेर फालिदिन्छु म चाहिँ। त्यो भित्रको के भन्छ यसलाई राम्ररी यसलाई पखालेर अनि त्यसपछि 2चोटि 3चोटि पखाले होला। सफा पानी नआउन्जेलसम्म राम्ररी पखाल्ने। अनि त्यसपछि माछाको सबै पानी तर्याएर यसलाई 1 घन्टाको लागि जति हुन्छ नि, मतलब 1 घन्टाको जति बेसारमा मजाले मोलेर एकछिन यसो राखिदिनुपर्छ। राम्रोसँग यो बेसारमा मोल्ने। अनि मोलेर राखेँ। अनि मैले मसला तयार। मसलामा चाहिँ मैले प्याज, लसुन अनि तोरी र थोरै जिरा राखेको छु। माछा तारेर रेडी बनाएँ। अब मसलामा चाहिँ मैले भनिहालेँ सब थोक हालेँ। माथिबाट चाहिँ टमाटर काटेर हालेर मजाले यसलाई नुन हालेर मजाले गलाउनुपर्छ कि रेडी हुन्छ। मसलालाई राम्रोसँग जबसम्म पानी नआउन्जेलसम्म मजाले भुट्ने। मजाले यसलाई भुटेर अनि हेर्नु त मेरो त एउटा पानी छ, सब मजाले भुटिसकेको छ मसला। अनि यसमा पानी चाहिँ थोरै गरेर हाल्नुपर्छ। एकैचोटि धेरै हाल्यो भने अलिकति मिल्दैन कुरो। तीन पाउ माछामा आधा लिटर पानी हालेर मजाले ग्रेभी बनाएँ 2 जनालाई। अनि उम्लिसकेपछि चाहिँ अनि त्यो माछा हालिदिनुपर्छ। अनि लगभग 10 मिनट जति के भन्छ मतलब रसमा उम्ल्यो भने रेडी भइहाल्छ। त्यसपछि मैले 2 जनालाई थालमा पस्केँ। हेर्नु त, हेर्दैखेरि कस्तो खाउँ जस्तो भएको छ। मैले जस्तै गरेर ट्राई गर्नु ल साथीहरू सबजनाले। ओहो हेर्नु त, हेर्दै बित्तिकै खान मन लाग्ने खालको भएको छ मैले पकाएको त। ओहो ल हाई। आज मैले माछा र भात र रायोको साग। ल खाम है, आउँ। लाइक सब्सक्राइब गरिदिनुहोस्। ल खाए है खानुलाई।
खासै तपाईँलाई कस्तो लाग्यो भिडियो साथीहरू लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला Nggak lagi karena